वेब डेभलपर कसरी बन्ने यो हो भाग 3। नमस्कार, मेरो नाम बिनय घिमिरे। अब सुरु गरौँ। फ्रेमवर्क भनेको के हो? फ्रेमवर्क भनेको डेभलपरहरूको लागि सजिलो बनाउन लेखिएको कोडहरूको एउटा नियम हो, जसमा रहेर हामीले कोडहरू लेख्छौँ। फ्रेमवर्कले एउटा प्लेटफर्म दिन्छ जसमा बसेर हामीले कोड लेख्दा सानो सानो कुराहरूको चिन्ता गर्नु पर्दैन। यो सबै कुरा फ्रेमवर्कले जिम्मा लिन्छ। फ्रेमवर्क डेभलपरहरूलाई सजिलो होस् भन्ने हेतुले बनाइएको हो। फ्रेमवर्कमा बसेर काम गर्दा सानो सानो कुराहरूको ध्यान दिनु पर्दैन र हामी हाई लेभल फङ्सनालिटीहरूमा मात्र फोकस गर्दा हुन्छ, जसले गर्दा डेभलपर प्रोडक्टिभ र इफिसियन्ट हुन जान्छ। यसलाई अर्को भाषामा भन्ने हो भने जब तपाईँ घर बनाउनुहुन्छ तब तपाईँहरूको घरको डिजाइन इन्जिनियरहरूले बनाउँछन्। तिनीहरूसँग अलरेडी बनाइएको डिजाइनहरू अथवा तिनीहरूले नयाँ डिजाइन बनाएर तपाईँहरूलाई दिन सक्छन्, जसले गर्दा तपाईँको फोकस घर बनाउनमा मात्र रहन्छ र त्यसभित्र के थप्ने भन्ने कुरामा रहन्छ, जसले गर्दा तपाईँलाई डिजाइनको चिन्ता लिइरहनु पर्दैन। हामीसँग CSSको फ्रेमवर्कहरू बुटस्ट्र्याप, फाउन्डेसन, बुल्मा, UI किट, सिमेन्टिक UI एक्सेट्रा रहेका छन्। यो भिडियोमा हामी बुटस्ट्र्याप र फाउन्डेसन CSSको बारेमा कुरा गर्नेछौँ। अब लाइब्रेरी भनेको के हो? लाइब्रेरीहरू सेट अफ कोड्स हो जसले धेरै फङ्सनालिटीहरू प्रोभाइड गर्छ। लाइब्रेरीहरूमा सबै फङ्सनहरू लेखिएको हुन्छ, जसले गर्दा डेभलपरहरूलाई रियुज गर्न सजिलो हुन्छ। लाइब्रेरीले गर्दा डेभलपरहरूलाई फङ्सन लेख्ने टाइम बचत हुन्छ। यसलाई अर्को भाषामा भन्ने हो भने जब तपाईँ घर बनाउनुहुन्छ, कुनै एउटा फर्निचर स्टोर तपाईँको घर अगाडि छ भन्ने सम्झिनुहोस् र तपाईँलाई चाहिएको बेलामा तपाईँले त्यो स्टोरबाट जुनसुकै सामानहरू पनि युज गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यसले गर्दा तपाईँलाई प्रत्येक सामान बनाउनको लागि अर्डर दिइराख्नु परेन। तपाईँले अलरेडी बनाऊ सामानहरूको प्रयोग गर्न पाउनुहुन्छ। त्यसलाई हामी लाइब्रेरीसँग मेटाफोरिकल्ली हेर्न सक्छौँ। यदि तपाईँ सामान अर्डर गर्न दिनुभयो भने त्यसलाई धेरै पैसा लाग्छ र टाइम पनि धेरै लाग्छ, जसको सल्युसन लाइब्रेरीले गर्छ। लाइब्रेरीको इक्जाम्पलहरू जेक्वेरी मोबाइल, जेक्वेरी UI रहेका छन्। अब बुटस्ट्र्यापको बारेमा बुझौँ। बुटस्ट्र्याप सबैभन्दा पहिले ट्विटरले सुरु गरेको हो। यो मोबाइल फर्स्ट एप्रोचमा आधारित छ। यसले रिस्पोन्सिभ डिजाइनहरू प्रदान गर्छ, जसले गर्दा हामीले बनाएको वेब पेजहरू सबै डिभाइसहरूमा फिट हुन्छ। यदि यो युज गर्यो भने डिभाइस रेस्पोन्सिभनेसको लागि एक्स्ट्रा एफोर्ट दिइराख्नु पर्ने जरुरी हुँदैन। यो भिडियो बनाउँदासम्म बुटस्ट्र्यापको लेटेस्ट भर्जन 4 रहेको छ। बुटस्ट्र्यापले ग्रिड कन्सेप्टमा काम गर्छ। हाम्रो वेब पेजहरूलाई रो र कलममा डिभाइड गर्न मद्दत गर्छ। अब बुटस्ट्र्यापका फाइदाहरू के छन् त? यसलाई ट्विटरले सपोर्ट गरेको छ, जसको कारणले गर्दाखेरि यसको पाथवे लामो छ भन्ने डेभलपरहरूले विश्वास गर्न सक्छन्। त्यसकारणले गर्दा यदि कुनै प्रोजेक्ट डेभलप गरिँदैछ भने बुटस्ट्र्यापमा भर पर्न सकिन्छ। बुटस्ट्र्याप प्रयोग गरेर तपाईँले आफ्नो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो प्रोटोटाइपिङ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको डेभलपिङ समय बच्न जान्छ र तपाईँलाई अलरेडी प्रोभाइडेड CSS क्लासहरूले सजिलो बनाउँछ। यसको इन्टरनेट कम्युनिटी ठुलो भएको हुनाले हामीलाई तुरुन्तै सपोर्ट मिल्न सक्छ। जब तपाईँले कुनै पनि फ्रेमवर्क युज गर्नुहुन्छ, त्यसमा इस्यु आउनु सामान्य हो। त्यस्तो इस्यु आएको बेला यदि कम्युनिटी ठुलो छ भने हामीलाई सजिलै सपोर्ट मिल्न सक्छ। यसमा अलरेडी बनाइएका धेरै कम्पोनेन्टहरू छन्, जसले गर्दा तपाईँलाई रियुज गरेर आफ्नो वेब डेभलपमेन्ट अत्यन्तै सजिलो हुन जान्छ। इक्जाम्पलको लागि नेभिगेसन बार, अलर्ट बक्स, बटन्स, मोडल्स एक्सेट्रा। अब बुटस्ट्र्यापको बेफाइदाहरू के हुन् त? तपाईँले बुटस्ट्र्याप प्रोजेक्ट हेर्नुभयो भने त्यसमा युज गरिएको युजर इन्टरफेसहरू लगभग एउटै देखिन जान्छ र यदि तपाईँले बुटस्ट्र्यापमा आफ्नो मोडिफिकेसन गर्नु पर्यो भने त्यसलाई केही झन्झटिलो हुन सक्छ। अब आउनुहोस् फाउन्डेसनको बारेमा कुरा गरौँ। बुटस्ट्र्याप जस्तै गरी फाउन्डेसन अर्को CSSको फ्रेमवर्क हो। यसले पनि हामीलाई HTML टेम्प्लेटहरू र CSS UIहरू प्रोभाइड गर्छ। फाउन्डेसन पनि आजकल बिस्तारै पपुलर हुँदैछ। यसका पनि आफ्नै फाइदा र बेफाइदाहरू छन्। यो भिडियो बनाउँदासम्म फाउन्डेसनको लेटेस्ट भर्जन 6 रहेको छ। अब फाउन्डेसनका केही फाइदाहरू हेरौँ। फाउन्डेसनले सबै कन्ट्रोल डेभलपरहरूलाई दिन्छ, जसले गर्दा डेभलपर आफैले यसलाई मोडिफिकेसन गर्न सक्छन्। यसले फर्म भ्यालिडेसनदेखि लिएर सबै कुराहरू प्रोभाइड गर्छ। सानो सानो वेब पेजहरूको लागि यो सुइटेबल नहुन सक्छ, तर ठुलो प्रोजेक्टको लागि भने यो वरदान नै हुन सक्छ।
बुटस्ट्र्यापलाई ट्विटरहरूले हेरे जस्तै यसलाई पनि जर्क भन्ने फाउन्डेसनले हेर्छ, जसले गर्दा यसको फ्युचर पनि लङ टर्म हुन्छ भन्न सकिन्छ। त्यस्तै गरेर यसका पनि केही डिसएडभान्टेजहरू छन्। यसको कम्युनिटी सानो छ, जसले गर्दा यदि तपाईँलाई फाउन्डेसन युज गरेर प्रोजेक्ट गर्दा केही समस्या आयो भने तुरुन्तै सपोर्ट नमिल्न सक्छ। यसले धेरै अप्सनहरू प्रोभाइड गर्छ, जसले गर्दा डेभलपरहरूलाई चुज गर्न समस्या हुन सक्छ। फाउन्डेसन बुटस्ट्र्याप जस्तो सिक्नलाई सजिलो हुँदैन। यसकारणले गर्दा यदि कोही बुटस्ट्र्याप जानेको लागि फाउन्डेसन गर्नु पर्यो भने गाह्रो हुन सक्छ। अब प्रश्न आउँछ, कुन फ्रेमवर्क चुज गर्दा राम्रो हुन्छ? कुनै पनि कम्पनीलाई फ्रेमवर्क चुज गर्नु पर्यो भने कम्पनीको रिक्वायरमेन्ट अनुसार चुज गर्न सकिन्छ। तर हामी यहाँ बिगिनर भएको कारणले हामीलाई पहिला मार्केटमा कस्तो कस्तो फ्रेमवर्कहरू अभाइलेबल छ भनेर थाहा पाउन जरुरी हुन्छ र बुटस्ट्र्याप पपुलर र सिक्नलाई सजिलो भएको हुनाले हामीले पहिला बुटस्ट्र्याप सिक्न जरुरी हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी जाभास्क्रिप्ट र यसको फ्रेमवर्कहरूको बारेमा डिटेलमा कुरा गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।